जोत्नु मात्रै नकुट्नु मालेलाई घरको व्यवहार छोडियो सालेलाई घुइँ घुइँ मादल ताल घुइँ घुइँ मादल ताल घुइँ घुइँ मादल ताल घुइँ घुइँ मादल ताल अंशैमा परेको सिल भरे थाल त्यही पनि चुहिने घुरियनतिर फाल केटी मान्छे भए श्रीमती बनाउँथे मैले केटा मान्छेलाई पनि मिल्छ अहिले त्यो संविधान आयो भने ताको मलाई यसमा सबभन्दा पहिले चाहिँ पाल परेको सिल भरे थाल देखेँ होइन दाल पकाउँदाखेरि त्यहाँ के भयो त भन्दाखेरि दाल पकाइयो तर सबै पानीहरू झऱ्यो त्यहाँ बाक्लो दाल मात्रै रह्यो होइन त्यस्तै यो पनि के हो त भन्दाखेरि अंशमा परेको सिलबारी थाल भने मेरो पनि एउटा सिलबारी थाल नै परेको छ वास्तवमा जोत्नु मात्रै नकुट्नु मालेलाई घरको व्यवहार छोडियो सालेलाई घुइँ घुइँ मादल ताल घुइँ घुइँ मादल ताल घुइँ घुइँ मादल ताल अगसैमा परेको सिल भरे थाल ते पनि चुहिने घुरतिर फाल जोत्नु मात्रै नकुट्नु मालेलाई हो हो जोत्नु मात्रै नकुट्नु मालेलाई घरको बेबार छोडियो सालेलाई घुइँ घुइँ मादल ताल घुइँ घुइँ मादल ताल अंशैमा परेको सिल बरे थाल दर्शकवृन्द नमस्कार हेर्दै हुनुहुन्छ द प्रिमियर प्रडक्सन र फ्रेममा तपाईँले देखिसक्नु भएको छ चर्चित अनुहारहरू तपाईँले देखिसक्नु भएको छ विशेष गरी हामी आज किन उपस्थित छौँ भनेर पनि मैले भनिरहनु पर्छ जस्तो लाग्दैन किनभने तपाईँले अगस्तीहरू पछाडि पनि टाँसेको देखिसक्नु भएको छ पक्कै रेकर्डिङ स्टुडियोमा छौँ हामी रमेश प्रसाईले गाउनुभएको सर्वाधिक चर्चित गीत रिङ्केबुङको राँगोपछि सोही टिमले बनाउन लागेको एउटा गीत र पात्र एकजना फरक हुनुहुन्छ जो चाहिँ तपाईँहरूले हामीसँग फ्रेममा देखिसक्नु भएको छ आधुनिक देवान तपाईँले फ्रेममा देखिसक्नु भएको छ उहाँले गाउनुभएको गीत अंशैमा परेको सिलावरे थाल उक्त बोलको गीत चाहिँ फेरि पनि रिरेकर्ड हुँदैछ रमेश प्रसाईको आवाजमा र दीपक आचार्य काकुद्वारा चाहिँ सोही गीत निर्देशन पनि हुँदैछ छिटै यतापट्टि छेउमा देख्दै हुनुहुन्छ तपाईँले कमेडियन पवन खतिवडा म्याकुरी भनेर पनि तपाईँले चिन्नुहुन्छ गोलमालको चर्चित कलाकार पनि हुनुहुन्छ र यतापट्टि रेकर्डिस्ट तथा एरेन्जर हुनुहुन्छ विपिन आचार्य उहाँले नै यो गीतलाई चाहिँ सुनमा सुगन्ध भर्दै हुनुहुन्छ सबैभन्दा पहिला आज स्पेसल कुराकानी हुनेछन् स्वागत गरौँ स्वागत छ चारैजनालाई एक पुस्ता स्वागत गरेँ हजुर नमस्कार धन्यवाद आराम हुनुहुन्छ दीपक सर एकदम आराम छु पसिना आइरहेको छ अलिअलि के कारणले आइरहेको छ यो रिङ्किपुङको राँगो भन्दा पनि हिट बनाउने यो पसिना आएको चाहिँ एउटा च्यालेन्ज छ किनभने योभन्दा अगाडि हाम्रो टिमले जसरी रिङ्किपुङको राँगोलाई सर्वाधिक दर्शकहरूले सर्वाधिक रुचाइदिनु भयो श्रोताहरूले अत्यन्तै रुचाइदिनु भयो र एक लेभलको हाइप सिर्जना गर्यो अब हामीले सेकेन्ड काम फेरि त्यही टिमले गर्दैछौँ हामी त्यो लेभलमा पुग्छौँ पुग्दैनौँ भन्ने एउटा ठुलो च्यालेन्ज छ त्यसले गर्दाखेरि चाहिँ पसिना आइरह्यो खासमा चाहिँ पक्कै पनि र विशेष त यो गीत अलिकति जोड्न चाहिहालेँ मैले पछिल्लो समय अत्यन्तै पुराना गीतहरू जो चाहिँ चर्चाभन्दा बाहिर छन् होइन चर्चामा आउन सकेका छैनन् गुमगाम भनेका गीतहरूलाई चाहिँ रिरेकर्ड गरेर चाहिँ चर्चामा ल्याउन सफल निर्देशक पनि हुनुहुन्छ तपाईँ किनभने तपाईँले रमेश प्रसाईद्वारा गीत भोगर राखेर रिङ्केबुङको राँगो जो चाहिँ सुरेश गन्धर्व दाईले गीत गाउनुभएको थियो त्यसैलाई रिरेकर्ड पनि गर्नुभएको छ अहिले हाम्रो दाईले गाएको गीतलाई गर्दै हुनुहुन्छ यो यसमा यसको पछाडि चाहिँ के राख छ अलिकति त्यहाँबाट जाउँ न अहिलेको चाहिँ जुन हामीले अहिलेको युगमा विशेष गरी युथहरूले चाहिँ नेपाली पुराना गीतहरू नेपाली लोक संस्कृति झल्किने गीतहरू बिस्तारै बिर्सिँदै गएर एक खालको केही गीतहरूमा विकृति पनि भित्रिएको हो कि भन्ने एउटा भान पनि भइरहेछ होइन त्यसमा हामी सबैको एउटा दायित्व के हुन्छ भने पुराना जो अत्यन्तै चर्चित गीतहरू थिए र अहिलेका युवा पुस्ताहरूले नसुनेका गीतहरूलाई पुनर्जीवन दिएर युवा पुस्ताहरूलाई पनि हाम्रो नेपाली लोकगीतहरू पनि यसरी छमछम नाच्न मिल्ने खालका यति राम्रा शब्दहरू कोरिएका गीतहरू छन् है भनेर युवा पुस्ताहरूको पनि जन
जिब्रोमा झुन्निने खालका गीतहरू हामीले फेरि पुनर्जीवन गरेर ल्यायौँ भने त्यसले चाहिँ नेपाली लोक संस्कृति र अलिकति लोप हुँदै गइरहेका गीतहरूलाई पनि एउटा ठुलो योगदान पुग्नेछ। साथसाथै ती पुराना सर्जकहरू जसले चाहिँ अत्यन्तै राम्रा कर्णप्रिय र नेपाली जनमानसमा अत्यन्तै लोकप्रिय भएका गीतहरू गाउनुभयो, रचना गर्नुभयो, तर उहाँहरू अहिले गुमनाम हुनुहुन्छ अहिले पछिल्लो समय होइन, उहाँहरूलाई पनि अहिलेका युवा पुस्तामा चाहिँ परिचित गराउन पाउँदा त्यसले पनि उहाँहरूमाथि एक खालको सम्मान हुन्छ कि भन्ने उद्देश्य, पवित्र उद्देश्य राखेर मैले चाहिँ पुराना गीतहरूलाई चाहिँ त्यसरी चाहिँ पुनर्जीवन दिने कोसिस गरेको छु। पक्कै पनि, र विशेष गरी यो पुरानो गीतलाई फेरि नयाँ ढाँचा, नयाँ शैली, नयाँ स्वर भन्नका निमित्त आउनुभएको छ। पूर्व धनकुटादेखि आधुनिक देवान भनेर तपाईँले चिन्नुहुन्छ, यहाँलाई पनि स्वागत छ। विशेष त यो गीत रिमेक गर्नुको कारण चाहिँ फेरि रमेश प्रसाईकै आवाज राख्नुपर्ने कारण, अनि यो गीतलाई फेरि चाहिँ सिर्जनालाई अझै बलियो बनाएर नयाँ यो आम अहिलेको चाहिँ जनसमुदाय बिच ल्याउनु पर्ने कारण चाहिँ खास के थियो, के का लागि चाहिँ यो यसलाई फेरि चाहिँ रिमेक गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई? धन्यवाद। सर्वप्रथम त सम्पूर्ण यो युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्ण दर्शकलाई म आधुनिक दिवानको तर्फबाट नमस्कार। सबैभन्दा ठुलो कुरा त अहिले रिङ्के बुङको रागोलाई भन्ने गीत अत्यन्तै चर्चित गीत पछाडि यो त्यसको दोस्रो अंशमा परेको शिलाबारे थाल भन्ने जो हामी यो टिमले गर्न खोजिरहेको छौँ, म यसलाई सबैभन्दा पहिलो कुरा त हाम्रो डाइरेक्टर साहब अत्यन्तै राम्रो दीपक आचार्यज्यू र यसको गीतको चाहिँ एरेन्जर जो रिङ्के बुङको रागाकै एरेन्जर गर्नुभएको छ विपिन आचार्यज्यू लाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत चाहिँ मलाई लाग्छ अहिले अब धेरै पुराना गीतहरू लोप भएको छन्, हामीले लोक संस्कार संस्कृतिहरू जगेर्न गर्न पनि एउटा यो चाहिँ एउटा हाम्रो उद्देश्य हो, अभियान हो। त्यो अभियान सँगसँगै मैले चाहिँ यो गीतलाई चाहिँ के हो त भन्दाखेरि अहिले सबै चिजहरू अर्ग्यानिकतिर गएको छ, जस्तै ब्रोइलर कुखुरा भन्दा अहिले लोकल कुखुरा मान्छेले खान मन पराउँछन्, लोकल कुखुरा भन्दा पनि वन कुखुरा खान मन पराउँछन्, किनकि त्यो अर्ग्यानिक छ हामीले खाएको चिजले गर्दाखेरि। मलाई लाग्छ यो सिलबरे थाल भन्ने चाहिँ अत्यन्तै अर्ग्यानिक छ, र यो बिचमा चाहिँ यहाँहरू जस्तो जुन डाइरेक्टर र एरेन्जरहरू पाउँदा म धेरै खुसी भएको छु। र यो गीत चाहिँ पहिलो कुरा त उहाँ यो गीतलाई चाहिँ पुल बनाइदिने कुरामा चाहिँ अहिलेको एकदम मेरो गाउँले हुनुहुन्छ म्याकुरी पवन खतिवडा, उहाँलाई झन् धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँको कारण चाहिँ अब यो गीत चाहिँ तपाईँको त्यो अंशमा परेको शिलाबारे थाल चाहिँ दीपक आचार्यज्यूहरूले गर्नुहुने रे भन्ने कुरा भएपछि म त्यो सुनेदेखि नै मैले यो ठिक ठाउँमा पुग्यो है, अब यो गीत चाहिँ ठिक ठाउँमा आउने भयो, हरेक चिजले चाहिँ असर पाउनुपर्छ भन्ने लागेको थियो। र हजुर हजुर, यो गीत सुन्न एकदमै म त एक्साइटेड छँदैछु होइन, आम दर्शकहरू पनि एक्साइटेड हुनुहुन्छ जसले पुरानो जमानामा चाहिँ यो गीत शिलाबारे थाल सुन्नुभएको छ होइन, अंशमा पाएको शिलाबारे थाल। अब अहिले पनि अहिलेको पुस्तालाई चाहिँ यो गीत कस्तो थियो होला, के कस्तो खालको होला लौ भनेर यो हतारिनु भइसक्यो। मैले बोल्नुभन्दा अगाडि तपाईँले यो गीतलाई प्रेजेन्ट गरिदिनुहोस् न, अलिकति गाएरै सुनाइदिनु गीत जोत्नु मात्रै नकुट्नु मालेलाई हो, जोत्नु मात्रै नकुट्नु मालेलाई, घरको बेबार छोडियो सालेलाई, घुइँ घुइँमा दल ताल घुइँ घुइँमा दल ताल, अंशैमा परेको सिलबरे थाल त्यही पनि चुहिने घुरेन्तिर फाल, त्यही पनि चुहिने घुरेन्तिर फाल। पक्कै पनि यति मिठो आवाज तपाईँको छ होइन, अब यसलाई फेरि सुन्न सुगन्ध थपिँदै छ, र म यो अलिकति ब्याकग्राउन्ड पनि जाउँ होइन, अंशमा तपाईँलाई शिलाबारे थाल चुइने पर्या हो यो एकदम यसको बारेमा चाहिँ म थोरै कुरा भन्न चाहन्छु। यो चाहिँ मेरो बाजेले पनि गाउनु भएको गीत हो यो, अनि मेरो बुवाले पनि गाउनुभयो र मैले पनि गाएँ र अहिले मेरो छोराले पनि गाउने। यो चाहिँ वास्तवमै भन्ने भने जो जतिखेर एउटा टिपिकल लोकगीतहरू हुन्छ दाउरा घाँस गोठाला जाँदाखेरि गाइने यो गीत हो, मलाई लाग्छ त्यतिखेरको सर्जकले यसलाई मैले केही मोडिफाई गरिरहेको छु, त्यतिखेर सर्जकले त्यतिखेरको अवस्थामा या त उहाँको पहुँच नपुगेर हुनसक्छ, स्टुडियो नभएर हुनसक्छ होइन, या त अब उहाँको चाहिँ के हो त भन्दाखेरि गीत रेकर्ड गर्ने आर्थिक नभएर हुनसक्छ, त्यो गीत त्यत्तिकै
दाउरा घाँस गोठाला गर्दै गर्दै आइरहेको थियो र यो गीतलाई चाहिँ मैले एउटा आयुष्यबाट फर्काएर ल्याएको एउटा राम्रो मान्छे जस्तो देखेको छु र यो आयुष्यबाट फर्काउनको लागि चाहिँ यहाँ दीपकजीको ठुलो देन छ यो मलाई लाग्छ रिङ्केबुङको राँगालाई पछाडिको जो उहाँले गर्न हामी हाम्रो टिमले गरिरहेछौँ धेरै ठुलो आशा छ यो जसले सुन्नु भएको छ उसले मन पराउनु भएको छ पक्कै पनि म दीपक सरतिर एकैछिनमा आउँछु त्योभन्दा अगाडि यो टिमलाई एक बनाउन महत्त्वपूर्ण भूमिका खेल्नु हुन्छ कमेडियन पवन खतिवडा जो जसलाई चाहिँ तपाईँले गोलमाल हाँस्य टेलिश्रृङ्खलामा म्याकुरीको रूपमा पनि देख्न सक्नुहुनेछ विशेष त द पिके पाइन्स उहाँ आफैले निर्माण गर्नुहुन्छ यो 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 टिमलाई जोड्नको लागि एउटा पुल बनेर चाहिँ उपस्थित हुनुभएको छ मलाई जहाँसम्म लाग्छ पवनजी यो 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 गीतलाई फेरि बजारमा लानुपर्छ नयाँ आवाजको साथमा भनेर जुन यो माहौल मिलाउनु भयो यसको लागि चाहिँ के के चिजले तपाईँलाई अलिकति प्रेरणा मिल्यो जसको कारणले यो आज यो हामी सबै छौँ सँगै प्रेरणा भन्दा पनि अब गुरुसँग हामी एक दिन सुटिङमा थियौँ त्यति बेला चाहिँ गुरुले अब पुरानो गीतहरू कुनै यस्तो छ भनेदेखि भन है फेरि ल्याउनुपर्छ है रिङ्केबुङको पछाडि भन्नुभयो अनि उहाँले खोज्दै हुनु सर्च गर्दै हुनुहुँदो रहेछ गीतहरू होइन अनि खोइ मलाई त्यस्तो लागेर होइन मैले त्यत्तिकै यस्तो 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 गीत छ गुरु भनेर मैले उहाँलाई भनिदिएँ गाएर सुनाइदिएँ त्यत्तिकै क्या अब हुन्छ नि यस्तो गीतहरू कस्तो हुन्छ भनेर भनेर सुनाइदिएको थिएँ लु कसको हो कताको हो लु कनेक्ट गराइहाल्नु भनेर भन्नुभयो उसले अनि त्यस पछाडि एकैचोटि मन पराउनु भएछ अनि त्यस पछाडि त्यत्तिकै कुरा अगाडि बढ्यो अनि मैले आधुनिक अङ्कललाई फोन गरेँ अनि त्यस पछाडि दुईजनालाई कनेक्ट गराएर अनि दुवैजना सहमति हुनुभयो अनि त्यस पछाडि गर्ने प्लानिङ भयो खास के देख्नुभयो यो गीतमा जसको कारणले तपाईँको मन एकदमै लोभियो खास के देख्नुभयो यसमा सबभन्दा पहिले चाहिँ पाल परेको सिलाबारी थाल देखेँ होइन त्यो उसले चाहिँ यो झट्ट सुन्दाखेरि चाहिँ के होला जस्तो लाग्छ तर यसले यथार्थ हाम्रो नेपाली समाजको परिवेश पनि बोल्छ यो स्याम्बोलिक रूपमा यसले एउटा गरिबी पनि बोल्छ र त्यसका साथसाथै यसको लोक भाका यति टिपिकल लोक भाका हाम्रो आधुनिक देवानजीलाई एकदमै सम्मान गर्छु उहाँले यति राम्रो बनाउनु भएको छ यो होइन र मेरो आमाले म बच्चा हुँदाखेरि पनि यो गीत गुनगुनाउनुहुन्थ्यो कि अङ्सैमा परेको सिलबारे थाल त्यही पनि चुहिने घुर्यानतिर फाल भन्ने यो शब्द एकदमै मेरो बाल मस्तिष्कमा पनि एकदमै झुन्डिएको हो जब मैले अब रिङ्किबुङको राँगोलाई अत्याधिक दर्शकहरूले अत्याधिक श्रोताहरूले मन पराइसकेपछि एक खालको दायित्व बोध पनि गरेँ मैले अब चाहिँ पुराना यस्ता गीतहरू फेरि पनि मैले ल्याउनुपर्छ ल्याउनु पर्ने रहेछ भनेर चाहिँ दायित्व बोध भइसकेपछि म खोज्ने क्रममा थिएँ त्यही क्रममा चाहिँ हाम्रो पवन खतिवडा माकुरी भनेर चिनिनुहुन्छ कलाकार पवन खतिवडाजी उहाँसँग मेरो सम्पर्क भयो कुरा भयो अनि उहाँले मलाई ल एउटा गीत छ भनेर गुनगुनाएर सुनाउनु भयो अब यो गीत त मैले पहिले पनि सुनेको आमाको मुखबाट सुनिरहेको हो भनिसकेपछि अनि ल यसको ओरिजिनल सर्जक जो हुनुहुन्छ उहाँसँग सम्पर्क गराइदिनुहोस् भनेपछि उहाँले एकदमै समन्वयकारी भूमिका खेलेर धेरै ठुलो सहयोग गर्नुभयो र उहाँ सायद यो अडियो आज रेकर्डिङ भइरहेछ रेकर्डिङ भए हुने क्रममा पनि उहाँले सहयोग गरेर आउनु भएको छ र भिडियो अन्तिमसम्म पनि भिडियोको उसमा पनि उहाँ हुनुहुनेछ किनभने उहाँ मेरो लागि एक खालको लक्की चान्स पनि हुनुहुन्छ उहाँले दुईवटा मेरो दुईवटा म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ दुईवटै एकदमै हिट भएको छ अत्याधिक दर्शकहरूले रुचाउनु भएको छ एउटा एक कान दुई कान मैदान भइदियो भने त्यसमा चाहिँ तपाईँ पनि हुनुहुन्थ्यो मधु आचार्यको कारणले पनि त्यो हिट भयो हाम्रो पवनजीको कारणले पनि हिट भयो सबैको मेहनतको कारणले हिट भएको त्यसै त्यसै गरी रिङ्केबुङको राँगोलाई पनि उहाँले हामीसँगै बसेर चाहिँ नाच्नु भएको थियो र त्यो पनि साँच्चै अत्याधिक दर्शकहरूले रुचाइदिनु भयो यो एकदमै एउटा लक्की टिम छ साथसाथै हामीसँग अहिले विपिन आचार्य कुशल सङ्गीतकार लेखक गायक पनि हुनुहुन्छ र एरेन्जर पनि हुनुहुन्छ उहाँको आफ्नो स्टुडियो एमबी स्टुडियोमा छौँ हामी यो यो स्टुडियो पनि हाम्रो लागि एकदमै लक्की साबित भएको छ उहाँले अत्यन्तै मेहनत गरेर रिङ्किबुङको राँगोलाई जसरी एरेन्ज गर्नुभएको थियो त्यसरी नै एरेन्ज गर्नुभएको छ यो गीतलाई पनि र मलाई जहाँसम्म लाग्छ उहाँ हामी सबैको मेहनतले यो गीत र अहिलेका चर्चित युवा पुस्ताका ढुकढुकी रमेश प्रसाई जो पब्लिक स्पिकरबाट रिङ्किबुङको राँगोलाई मार्फत गायकको परिचय पनि बनाउन सफल हुनुभएको छ उहाँले पनि फेरि यो गीतमा चाहिँ स्वर भर्नुभएको छ उहाँको आफ्नो सिग्नेचर टोनमा चाहिँ स्वर भर्नु भएको छ त्यस कारणले यो राम्रो हुन्छ भन्ने विश्वास छ विपिन सरले पनि केही कुरा पनि यो विशेष बन्नेवाला छ छिटोभन्दा छिटो हामीले यो बजारमा फेरि अहिलेको युवा पुस्ता अहिलेको पुस्ता जुन पछाडि आमाहरूले सुन्नुभएको गीतलाई चाहिँ फेरि अब ती छोराहरूले पनि सुन्ने मौका पाउनेछन् रमेश प्रसाईको आवाजमा त्यसमा सबैभन्दा धेरै क्रेडिट त हाम्रो चाहिँ आधुनिक सरलाई नै जान्छ होइन विशेष र यतापट्टि विपिन सर हुनुहुन्छ जसले रिङ्केबुङको राँगोलाई त्यसै गरी तुफानसरी कुदाउन सफल हुनुभएको थियो किनभने उहाँको चाहिँ मुख्य पर्दा पछाडि रहेर यो गीतलाई अत्यन्तै धेरै मेहनत गर्नुहुने विपिन आचार्य हुनुहुन्छ पहिलाको गीत र यो अहिलेको गीत होइन यो सुन्दाखेरि झट्ट कुन बढी चर्चामा आउला जस्तो देखिन्छ तपाईँ आफ्नो एनालाइसिस
मलाई त यो गीत पनि असाध्य मन पर्यो पहिलाको गीत त मैले कता कता सुने जस्तो लाग्थ्यो मलाई यो रिङ्की बुङको राङ्गोलाई अनि यो गीत सुन्ने बित्तिकै चाहिँ यो गीत पनि दुईवटा गीतमा केही मैले देख्दाखेरि चाहिँ एक दुईवटा समानता छ क्या दुईवटा गीतमा जस्तै मेलोडीमा त्यो पहिलाको गीत पनि मैले जब एरेन्ज गर्दै थिएँ त्यस बेला कन्फ्युज हुन्थ्यो कि त्यो के अरे रिङ्के बुङको राङ्गोलाई चुङ्के बुङको चुलेसीले कहाँ कहाँ काटेर बनाए कहाँ तिते फापर छरौँला त्यो त्यो भन्दा बजाउँदा बजाउँदै बिर्सिने कि उस्तै उस्तै मेलोडी उस्तै उस्तै मेलोडी परसम्म थियो अनि यहाँमा पनि के अरे घुइँ घुइँ मादल ताल ए घुइँ घुइँ मादल ताल त्यो त्यहाँनिर चाहिँ म कन्फ्युज भइराख्ने कि त्यो डमी लिँदाखेरि एउटै तरिकाले गइरहेछ नि त अनि म डमी लिँदाखेरि कन्फ्युज हुन्थ्यो तर कस्तो भन्दाखेरि मेलोडी धेरै टाढा टाढा घुमेको छैन धेरै टाढा नघुमेपछि जनजिब्रोमा चाहिँ सजिलो हुन्छ गाउनलाई सम्झिनलाई सजिलो हुन्छ मिठो शब्द पनि अब मादलको ताल छ होइन अनि सिलोहरे ताल के अरे थाल भन्ने त्यो अहिले सबै अहिले बन्धुले भनिसक्नु पनि जस्तो हाम्रो नेपालको परिवेश गरिबीहरू अब जो छुट्टिँदाखेरि मान्छेसँग खासै केही पनि हुँदैन लास्टमा छुट्टिँदाखेरि अंश भाग लाउँदाखेरि चुइन लागेको थाल यस्तै यस्तै चिजहरू हुन्छन् होइन यो चिजले चाहिँ पहिला शब्दले नै सुन्छ सङ्गीतले नै सुन्छ अब मैले त्यो गीत सुन्दाखेरि धेरैपटक मैले हेरेँ त्यो गीत होइन मैले सरलाई अघि पनि भने नि मनमनै त म नाचिहाल्छु पहिला पनि यो गीतको कुरामा अब हजुरले अहिले एरेन्जको कुरा गर्नुभयो होइन उहाँ हाम्रो बन्धुले पहिलाको गीतमा पनि सारङ्गी र मादल टिपिकल बनाऊँ भनेर भन्नुभएको थियो मलाई मैले चाहिँ बन्धुसँग ल बन्धु ठिक छ टिपिकल बनाउला त्यो चिज चाहिँ राखिदिन्छु मन नपरे हटाउँला मलाई एक दुईवटा पिस चाहिँ बनाउनु दिनुहोस् भनेर भनेको थिएँ क्या मैले पहिला उहाँलाई पहिला चित्त बुझाइदिनु जुन जस्तो अलिकति लोकगीतमा हालेको बाँसुरीहरू छ नि त्यो उहाँलाई चित्त बुझाइदिनु पछि होइन बरु हजुरले भनेको चिज छँदैछ बढी भएको चिज बरु पछि मन लागेन भने चाहिँ हटाउँला भन्ने भयो पछि सुन्दै जाँदाखेरि मिठो भयो यो गीत पनि मलाई त यो गीत हिट हुन्छ जस्तो लागिरहेछ आत्मविश्वास एक किसिमको होइन एकदम 100% छ त्यो होइन एकदम र यतापट्टि आधुनिक सर म अलिकति सोध्न चाहन्छु युवा पुस्ता नै भन्नुपर्छ तपाईँको अगाडि हामी होइन यो खालको अहिले यहाँ सुनिरहँदा रेकर्डिङ स्टुडियोमा सुनिरहँदाखेरि यो खालको फिडब्याक पाइराख्नु भएको छ भनेपछि आम जनता माझ रमेश प्रसाईको आवाजमा तपाईँले गाउनुभएको त्यो गीत जुन चाहिँ अम्सेमा पाएको शिलाबरे थाल होइन यो यसको प्रतिक्रिया कस्तो आउला जस्तो सम्भावना पुग्नुभएको छ तपाईँले मलाई लाग्छ जहाँसम्म अब हाम्रो बुवा बाजेको पालादेखि बुवा र मेरो र अहिलेको जेनेरेसनसम्म आउँदाखेरि यो एकदम टिपिकल गीत छ यो पुरानो गीतलाई चाहिँ फेरि ल्याइएको छ होइन मैले अघि पनि भने सबै मान्छेले अहिले अर्ग्यानिकतिर आएको छ त्यो कारणले गर्दाखेरि यो अत्यन्तै उहाँहरूको एउटा गीत सङ्गीतमा चाहिँ यो एउटा सिलवरे थालले चाहिँ वास्तविक लोक लयलाई चाहिँ जुन अहिले संरक्षण गर्ने कुरामा चाहिँ सम्वर्धन गर्ने कुरामा यहाँ हामी जो एउटा टिम लागिरहेको छौँ यसले चाहिँ नयाँ पुस्तालाई एक खालको पुरानो स्वाद होइन पुरानो टेस्टहरू दिलाउँछ जुन टेस्टहरू मान्छेले भुलिसकेको थिए र खाइसकेपछि फेरि यी खालका परिकारहरू खोज्छ नि जसरी हामीले त्यो टेस्ट चाहिँ एउटा लोकगीतमा चाहिँ एक खालको फ्लेभर आउनेछ यसले चाहिँ नयाँ पुस्ताहरूलाई पुराना गीतहरूप्रति चाहिँ जागरुक गराउनेछ होइन पुरानो गीतहरूलाई चाहिँ हेरिदिनुहुनेछ विभिन्न युट्युब च्यानलहरू मार्फत अहिले त खोजी खोजी हेर्न सकिन्छ त्यो कारणले यो मलाई लाग्छ जहाँसम्म योबाट धेरै ठुलो आश गर्न सकिन्छ कि उहाँहरूले खोजेको जस्तो गीत बन्नेछ भन्ने आश गरेको छु हजुर र पवन यतापट्टि हुनुहुन्छ मुस्किल हेर्नु पनि भएको छ विशेष गरी उहाँ मिठो गीत गाउन सक्ने गायक पनि हो त्यस कारणले मैले यो गीत चाहिँ पवनले गाउँदा कस्तो सुनिँदो रहेछ भनेर एकदम सही कुरा गर्नुभयो पवनजी वास्तवमा मलाई जहाँसम्म लाग्छ उहाँ काठमाडौँ आउँदा उहाँ कलाकार बन्छु भनेर सोचेर आउनु भएको थिएन है उहाँ गायक बन्छु भनेर आउनु भएको थियो जहाँसम्म मलाई लाग्छ किनभने उहाँले मलाई भेट्नु पनि भएको थियो त्यतिखेर अब कलाकार त्यस पछाडि समय परिस्थितिले उहाँलाई घुमाउँदै घुमाउँदै एउटा अहिले चर्चित कलाकारको रूपमा स्थापित गर्यो तर त्योभन्दा अगाडि उहाँ गाएको हो त्यस कारण प्लिज बनाउनलाई गुरुको धेरै ठुलो हात छ होइन यस्तो सबैभन्दा पहिला मैले पहिलोचोटि भेटेको सेलिब्रेटी उहाँ नै हो मैले होइन अनि त्यति बेला चाहिँ त्यो पानी परिरहेको थियो पुरा बाणेश्वरमा है अनि त्यहाँभित्र चिया पसलमा गएर उहाँले दिनुभएको टिप्सहरू मलाई झल्झलै याद आउँछ क्या अहिले पनि खुसी लाग्छ मलाई त्यो चिजले गर्दा होइन धेरै मोटिभेट गरायो त्यो चिजले धेरै नै अब
बिहे त गर्नु भएको छैन तपाईँले अहिलेसम्म होइन भिन्न पनि भइसक्नु भएको छैन तपाईँ घरको कान्छो छोरो हो जेठो छोरो पनि छुट्टिनु भएको छैन अवश्यमा परेको छैन अहिलेसम्म केही पनि परेको छैन तै पनि यो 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 शिलाबारी थालको विषयमा यो गीतलाई चाहिँ तपाईँको आवाजमा आम दर्शकले सुन्नु पर्दा चाहिँ कसरी सुन्नुहुन्छ टिकटकमा धेरै काटिने भयो यसपालि गाइदिउँ त जत्नु मात्रै नकुट्नु मालेलाई जत्नु मात्रै नकुट्नु मालेलाई घरको व्यवहार छोडियो सालेलाई घुई घुई मादल ताल घुई घुई मादल ताल घुई घुई मादल ताल अगसैमा परेको सिला भरे थाल ते पनि चुहिने घुरतिर फाल अलि माथि मैले थपिदिएँ नि त अब अब गायकले गीत गाएको त सबैलाई थाहा छ डिरेक्टरले गीत गाउँदा चाहिँ गाइ गाइसकेँ त मैले धेरै धेरै गाउनु पर्ने हेर हँसाउने हँसाउने मान्छेमा देखिरहनु भएको छ चर्चित पात्र काकु काकुले एकदम काकुकै आवाजबाट सुन्नु ल के अरे अब शब्द बिर्सेँ भने सम्झाउनु ल मात्रै नकुट्नुलाई जोत्नु मात्रै नकुट्नु मालेलाई घरको व्यवहार छोडियो सालेलाई घुई घुई मादल ताल घुई घुई मादल ताल घुई घुई मादल ताल घुई घुई मादल ताल अंशैमा परेको सिला भरे थाल त्यही पनि चुहिने घुरियनतिर फाल यहाँभन्दा धेर चाहिँ एउटा लाइन चाहिँ बिर्स्यो होइन मलाई एउटा कुरा भन्नु मन लाग्यो यो अब अरू सबै बाजा बजाउने मान्छेहरूलाई पनि मैले बाजा बजाउने जुन दाईहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ मैले बोलाउँदै बजाउन लगाइरहेको थिएँ कि मैले यो गीतमा चाहिँ बजाउने भनेको थिएन हाम्रो एकदमै नेपालको एक मात्रै हुनुहुन्छ खासमा सहनाई बजाउने बलबहादुर जयरुदाई उहाँलाई मैले भनेको थिएन उहाँले यो गीत सुन्नुभयो भाइ यो गीतमा त स्केल पनि मिल्दो रहेछ सहनाई भए गजब हुन्छ भनेर उहाँले भन्न थाल्नुभयो उहाँले चाहिँ एकदम बजाउने इच्छा गर्नुभयो क्या दाइले आज हजुरहरू पनि हुनुहुन्थ्यो होइन दाइले एकदम इच्छा गरेपछि ल ठिक छ नि त बजाउनु नि त मैले पनि सल्लाह गरेँ उहाँहरूसँग अनि सहनाईको पिस उहाँले पनि असाध्यै मिठो बजाइदिनु भएको छ क्या यस यसको लागि उहाँ उहाँलाई आफैलाई भन्नाले अब एउटा सङ्गीत सुनेर भन्नाले एउटा गीतको धुन सुनेर अब सरले ल्याउनु भएको जुन धुन छ यो सुनेर चाहिँ म बजाउँछु भनेर कुनै एउटा वरिष्ठ वाद्य वादकले भन्छ जसलाई चाहिँ कामको कमी छैन आज मात्रै 20 बजाइसक्यो भन्दै हुनुहुन्थ्यो अनि जसलाई चाहिँ कामको कमी छैन उसले बजाउन खोज्छ भनेपछि चाहिँ अब छ होला नि त यो गीत र विशेष गरी यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद र विशेष गरी यति बेला यो फ्रेममा त हामीसँग रमेश प्रसाईजी हुनुहुन्न उहाँ पनि जोडिनुहुनेछ भोलि फेरि हामी उहाँसँग फेरि पनि बातचित गर्नेछौँ र योभन्दा अगाडि म डाक्टर साहब हजुरलाई सोध्न चाहन्छु थोरै किनभने यो गीत सुन्दै गर्दाखेरि सर्जकसँग गीत लिँदै गर्दाखेरि चाहिँ यो गीतमा के खिच्ने कसलाई राख्ने कास्ट कसलाई गर्ने यो नर्मल आइसकेको हुन्छ डिरेक्टरलाई डेफिनेटली सोच्नु भएको छ यो गीतको भिडियो बनाउन मलाई जति रिङ्केबुङको रागोलाई भिडियो बनाउन पनि एक खालको च्यालेन्ज थियो च्यालेन्ज के अर्थमा थियो भने मैले त्यो गीतका पुराना सर्जकलाई पनि न्याय गर्नु थियो पर्दामा र सँगसँगै त्यसका नयाँ त्यो जसले नयाँ स्वर भर्नुभएको थियो रमेश प्रसाई पहिलोचोटि गायकको रूपमा उहाँले परिचय बनाउँदै हुनुहुन्थ्यो यो दुईवटा कुरालाई ब्यालेन्स गर्न चाहिँ वास्तवमै मलाई गाह्रो भएको थियो पछि दिमागमा फुर्दै गएपछि जुन कन्सेप्ट निस्क्यो सर र हेर्दा एकदम सिम्पल कन्सेप्ट जस्तो लाग्छ होइन तर वास्तवमै पनि पुराना सर्जकलाई सम्मान हुने त्यहाँभन्दा राम्रो कन्सेप्ट चाहिँ अर्को हुँदैन होला जस्तो लाग्छ मलाई त्यो गीतमा है त्यस्तो भएको थियो अब अहिले यो गीतमा पनि मलाई अब ठ्याक्कै फेरि त्यसरी नै चाहिँ एउटा माहौलमा गीत गाउनु रमेश प्रसाईलाई ल्याएर पनि मिलेन फेरि त्यही रिपिट हुने भयो अब स्टोरीमा रमेश प्रसाईलाई पनि इन्क्लुड गराएर रमेश प्रसाईज्यू जो अहिले युवा पुस्ताको ढुकढुकी हुनुहुन्छ उहाँलाई इन्क्लुड गराएर पुराना सर्जकलाई पनि सम्मान दिएर चाहिँ कसरी भिडियो बनाउने भन्ने यो डेफिनेटली एकदमै ठुलो च्यालेन्ज छ र यसको कन्सेप्टको लागि चाहिँ मलाई
मेरो भाई पवन खतिवडा माकुरी उहाँले पनि सहयोग गर्दै हुनुहुन्छ हैन र मसँगै काम गर्नु हुने अरु साथीहरु सन्देश लामिछाने हुनुहुन्छ जो बटारे कान्छा भनेर चिनिनुहुन्छ उहाँले पनि सहयोग गर्दै हुनुहुन्छ त्यसैगरी हाम्रो अर्को एकजना वीरविक्रमको स्क्रिप्ट राइटर यम थापाजी हुनुहुन्छ चर्चित चलचित्रका उहाँले पनि सहयोग गर्दै हुनुहुन्छ हामी सबै मिलेर एउटा राम्रो कन्सेप्टमा यसको यो गीत नमर्ने गरेर भिडियो चाहिँ एउटा बनाउने भन्ने जमर्को गरेका छौ हैन जहाँसम्म लाग्छ यसलाई न्याय हुने हिसाबले त्यो च्यालेन्ज छ च्यालेन्ज छ तर हामी पहिलो गीत सुपर डुपर हिट भएको छ अर्को गीत रमेश प्रसाईको आवाज त्यसपछि दीपक आचार्य काकुको निर्देशन भएपछि दर्शकले केही खोज्ने एक्सपेक्टेसन गर्ने डेफिनेटली त्यो मेहनत गर्नुपर्छ विशेष त आधुनिक सर मैले यहाँलाई यही भन्न रुचाएँ के भन्नुहुन्छ अन्त्य अन्त्यतिर छौँ हामी विशेष त तपाईँले रचना गर्नुभएको गीत गाउनु भएको गीत फेरि रिमेक हुँदैछ रमेश प्रसाईको आवाजमा छिटोभन्दा छिटो बजारमा आउनेछ त्यो अब भर्खर रेकर्डिङको काम भइरहेको छ होइन के भन्नुहुन्छ कसरी लिनुभएको छ यो समयलाई मैले चाहिँ अब यो अहिले जुन यो सिलबरे थाल अङसाइ परेको सिलबरे थाल अघि भन्दै हुनुहुन्थ्यो तपाईँलाई पनि पऱ्यो कि भन्दै हुनुहुन्थ्यो म पाँच भाइ छोरामध्ये काइँला छोरा हो होइन वास्तवमा बाघकोले दाल खाने भन्दै त्यो छुट्टिँदाखेरि भन्दो रहेछ त्यतिखेर चाहिँ अब धेरै दाजुभाइहरूमा मैले पनि छुट्टिँदाखेरि चाहिँ कन्ती चाहिँ चुइने थियो छिडिएको थियो अनि दाल पकाउँदाखेरि त्यहाँ के भयो त भन्दाखेरि दाल पकाइयो तर सबै पानीहरू झऱ्यो त्यहाँ बाक्लो दाल मात्रै रह्यो होइन त्यस्तै यो पनि के हो त भन्दाखेरि अङसँग परेको सिलबरे थाल भने मेरो पनि एउटा सिलबरे थाल नै परेको छ वास्तवमा यो संयोग हुनु पर्छ त्यो सँगसँगै मैले के देखेँ त भन्दाखेरि त्यो बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तो अहिले जुन पब्लिक स्पिकर होइन युवाहरूको ढुकढुकी रमेश प्रसाईजीले चाहिँ यो यसलाई स्वर दिनु भएको छ उहाँले जो रिङ्केबुङको राँगाबाट चाहिँ लाखौँ लाख श्रोताहरूको चाहिँ दर्शकहरू चाहिँ मन जितिसक्नु भएको छ त्यो सँगसँगै अर्को खुसीको कुरा के हो त भन्दाखेरि दीपक आचार्य काकु सक्किगोनी होइन को डाइरेक्टर हुनुहुन्छ मलाई चाहिँ के लाग्छ भन्दा उहाँहरू जस्तो मान्छे त्यस पछाडि एरेन्जरमा पनि जो रिङ्केबुङको राँगालाई भन्ने गीतको चाहिँ एरेन्जर गर्नुभएको छ विपिन आचार्यज्यू होइन उहाँले नै यसलाई फेरि एरेन्ज गर्नुभएको छ सँगसँगै हाम्रो पवन खतिवडा त्यसमा भोलि भूमिका पात्रको रूपमा पनि उहाँ मेन मेन हुनुहुन्छ भन्ने कुरा हाम्रो डाइरेक्टर साहबले त्यो कारणले गर्दा चाहिँ मैले लाग्छ के लाग्छ त भन्दाखेरि यो एकदम के हो त भन्दाखेरि यसको संरक्षण भएको छ अझै राम्रो भएको छ हिजोको भन्दा होइन मलाई के लाग्छ भन्दा केही चिजहरू हिरा आफूसँग छ तर त्यो सेपमा लार चाहिँ भित्र राखिराख्यो भने त्यो कसले पनि देख्दैन अब त्यो साँच्चै वास्तविक हिरा चाहिँ यो सिलबरे थाल भन्ने चाहिँ निस्किन्छ त्यो आदरणीय दर्शकबिन श्रोताबिनहरूलाई सबैलाई यसको लागि चाहिँ हेर्नको लागि चाहिँ अब आतुर हुनुहुन्छ र यसले चाहिँ तपाईँलाई एउटा नयाँ खालको चाहिँ पुरानो गीतमा पनि यस्तो शब्द सङ्गीत हुने रहेछ भन्ने कुरालाई यहाँहरूलाई चाहिँ अब त्यो तिर्सन मेट्नेछ भन्ने मैले आशा गरेको छु र यो सम्पूर्ण टिमहरूलाई विशेष गरेर हाम्रो पवन खतिवडाज्यूले चाहिँ यो दीपक आचार्यज्यू काकुसँग चाहिँ जोडिदिनु भएको छ यो गीतको लागि होइन म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म्याकुरी होइन हामी त एउटै गाउँको सँगै हामी त गाउँमा जाँदा पनि सँगै छुट्टिँदैनौँ साँच्चै श्री केटी मान्छे भए श्रीमती बनाउँथेँ मैले केटा मान्छेलाई नि मिल्छ अहिले त्यो संविधान आयो भने ताको धेरै धेरै धन्यवाद रमाइलो कुराकानी भयो र विशेष गरी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ हामी यो विशेष गीत विशेष गरी जानेछ आम दर्शकले रुचाउनु हुनेछ त्यो आशा पनि गरौँ छिटैभन्दा छिटै द प्रिमियर प्रडक्सन युट्युब च्यानल मार्फत तपाईँहरूले यो चाहिँ देश तथा विदेशमा रहनुभएका नेपालीहरूले छिटोभन्दा छिटो हेर्न पाउनुहुनेछ जसरी रमेश प्रसाईले गाउनुभएको पहिलो गीत रिङ्केबुङको राँगोमा मन पराइदिनु भएको थियो त्यसै गरी यो गीतलाई पनि मन पराइदिनु होला फेरि पनि हामी आशा गर्न चाहन्छौँ अन्त्यमा मैले सोध्नु भुलाएका र तपाईँलाई भन्न मन लागेका केही कुरा म अलिकति बन्दुकै भन्न चाहनुहुन्थ्यो म लास्टमा क्लोजिङ गर्छु होइन तपाईँले केही छ छैन मलाई पवनजी केही भन्नु छ ठिक छ मैले चाहिँ लास्टमा चाहिँ के भन्न चाहेँ भनेदेखि हामीले चाहिँ सधैँ युवा पुस्ताहरूमा एउटा गुनासो गऱ्यौँ क्या त्यो गुनासो के हो भने युवा पुस्ताहरूले अहिलेका नेपाली गीतहरू सुन्दैनन् हिन्दी गीत सुन्छन् होइन नेपाली सिरियलहरू हेर्दैनन् हिन्दी सिरियल हेर्छन् कोरियन सिरिजहरू हेर्छन् हलिउडतिर गए भनेर गुनासो गऱ्यौँ तर कहिल्यै पनि टाउकोमा हात राखेर हामीले सोचेनौँ किन त हामीले के उनीहरूलाई किन चाहिँ आकर्षित गर्न सकेनौँ के गर्नुपर्छ भन्ने चाहिँ सोचेनौँ कि र साँच्चै हामीले राम्रो चिज चाहिँ हामी पस्क्यौँ भने ती युवा पुस्ता जो नेपाली गीत कहिल्यै सुन्दैनथ्यो नेपाली गीत सङ्गीतको सट्टा चाहिँ उनीहरू चाहिँ हलिउडतिर जान्थ्यो कोरियनतिर जान्थ्यो हिन्दीतिर जान्थ्यो उनीहरूले पनि गाउँदा रहेछन् उनीहरूले पनि सुन्दा रहेछन् उनीहरूले पनि नेपाली गीतमा नाच्दा रहेछन् भन्ने कुरा रिङ्किपुङको राँगोले पनि प्रमाणित गरिसकेको छ
त्यसकारणले हामीले यो लेभलको मेहनत गर्यौँ भने साँच्चै नै नेपाली गीत सङ्गीतहरू आफैमा सुमधुर छन्, आफैमा नाचौँ नाचौँ लाग्नेछन्, अन्तिममा चाहिँ नेपालीहरूको लागि माटो प्यारो हुन्छ, नेपाली बोली नै प्यारो हुन्छ, नेपाली शब्द नै प्यारो हुन्छ, नेपाली लोकभाका नै प्यारो हुन्छ भन्ने कुरा चाहिँ हामीले प्रमाणित गर्नु जरुरी छ। यसको लागि सम्पूर्ण सङ्गीतकर्मीहरू सर्जकहरू चाहिँ हामीले लागेर राम्रा राम्रा चिजहरू पस्क्यौँ भने डेफिनेटली पनि राम्रो हुनेछ र हामी कोसिस गर्दैछौँ सिलवरे थाललाई चाँदीको बनाउने कोसिस गर्दैछौँ। थाहा छैन भोलि हिरा पनि हुनसक्छ, होइन, चाँदीसम्मको चाहिँ आशा गरेका छौँ हामीले। समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। विश यु अल द बेस्ट। धन्यवाद।